अब यसमा देशको माया लाग्छ भन्नेमा ए होइन यो त यो हाम्रै हो तिमीहरूले किन यस्तो गरेको भनेर झगडा गर्ने कुरा होइन नि त, यो त टेबल टक गरेर उताको गभर्मेन्ट र यताको गभर्मेन्टले मिलेर पो कुरा गर्ने हो नि त। यहाँ त झगडा झगडा पारिरहेछ कि, दुइटै जर्नलिस्ट मिलेर, दुवैजनाको जर्नलिस्ट मिलेर झगडा बनाइरहेछ कि। Ladies and gentlemen, India has warned Nepal against making unjustified and catastrophic false assertions on Indian territory. Now, you don't have to be an expert in foreign affairs to see the clear China hand in this provocation. China is using Nepal, no doubt about it. Let's debate. विशेष गरेर नेपालले आफ्नो आधिकारिक नक्सा, आफ्नो घुमेको भूभागलाई समेटेर नक्सा सार्वजनिक गरेसँगै यसको तरङ्ग ले दिल्ली हल्लिएको कुरा काठमाडौँसम्मले धक्का पाइसकेको छ। अब मेरो इन्डियन फ्रेन्ड्सहरूसँग म कसरी फेस गर्ने, अनि इन्डियन फ्रेन्ड्सहरूले मसँग कसरी फेस गर्ने भइरहेछ क्या अहिलेको सिचुएसन चाहिँ। Okay, we keep an eye on Chinese movements for a long time. Yeah, let me complete my question, sir.